नमस्कार। एकता शांति र संस्कार को संभाग कालिका एचडी में तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरू गरौं। प्रमुख समाचार का शीर्षकहरुबाट कालिका समाचार को साथमा विजय स्टील वांट टू रूल विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण। यस यामा। नेपालमा कोरोना संक्रमितको संख्या 16531 पुग्यो। आजसम्म 7891 जना संक्रमित उपचारपछि घर फिर्ता। कुल क्षमताको 50% यात्रु राखेर सार्वजनिक सवारी सञ्चालनमा ल्याउन पाइने। मन्त्री परिषदको निर्णय। प्रचलित भाडा दरमा 50% बढी भाडा लिन पाउने। अनलाइन रहेका विद्यार्थीहरूको भिसा फिर्ता लिने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा विरुद्ध अदालतमा मुद्दा। विभिन्न शैक्षिक समूहहरू पनि एकबद्धता। र स्पेनिस लिग फुटबलमा इस्पानोएल विरुद्ध बार्सिलोनाको सहज जित। समाचार सुरू गरौं। राष्ट्रीय समाचारबाट बिहीबार नेपालमा 108 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहीबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16531 पुगेको छ। बिहीबार डिस्चार्ज 139 भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। आजसम्म 7891 जना संक्रमित कोरोना निको भएर घर फर्किएका छन्। बिहीबार पीसीआर विधिबाट 4588 जनाको कोरोना परीक्षण भएको छ। यो समेत गरी आजसम्म 271145 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको छ। अहिले देशभरिको आइसोलेसनमा 8605 जना रहेका छन्, जसमा प्रदेश नम्बर 1 मा 196, प्रदेश नम्बर 2 मा 2024, बागमती प्रदेशमा 429 र गण्डकी प्रदेशमा 862 जना संक्रमित उपचारत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1727, कर्णाली प्रदेशमा 405 र सुदूरपश्चिम प्रदेशमा 2962 जना संक्रमित आइसोलेसनमा उपचारत रहेका छन्। देशभरिका क्वारेन्टाइनमा बिहीबार 24425 जना रहेका छन्। लकडाउन का कारण चैत 11 गतेबाट बन्द रहेका सार्वजनिक सवारी आवश्यक सुरक्षा मापदण्ड अपनाएर सञ्चालनमा आउने भएका छन्। कोरोना संक्रमणको जोखिम न्यूनीकरणको लागि जारी भएको लकडाउनका कारण बन्द रहेका सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको हो। कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी सञ्चालन हुने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बताउनु भएको छ। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर तथा अन्य जिल्लाको हकमा जिल्लाभित्र मात्रै सञ्चालन हुने गरी सार्वजनिक सवारी सञ्चालन हुने भएका हुन्। अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका प्रवक्ता खतिवडाले एक पङ्क्तिको एक सिटमा एकजना हुने गरी कुल क्षमताको 50% मात्रै यात्रु राख्न पाइनेछ। सवारी चालक र सहचालकले मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्नेछ। गाडीमै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकले मास्कसँगै भाइजर र पन्जा लगाउनुपर्ने र दैनिक निसङ्क्रमित गरेर मात्रै सवारी गुडाउनुपर्ने उहाँको भनाइ छ। सार्वजनिक यातायातले यो मापदण्ड लागू हुँदासम्म प्रचलित भाडा दरमा 50% बढी भाडा दिन पाउनेछन्। ट्याक्सी सेवा पनि सञ्चालनमा आएका छन्। यसअघि चालक बाहेक दुईजना मात्रै बस्न पाइने गरी नियम बनाइएकोमा अब दुईजना बाहेक एकै परिवारका 5 वर्ष मुनिका अरू सदस्यहरू समेत ट्याक्सीमा सवार हुन पाउनेछन्। भाडा दर भने पुरानै कायम छ। ट्याक्सीहरू तत्कालैबाट सञ्चालन भए पनि अन्य सार्वजनिक सवारीको हकमा सुरक्षा प्रबन्ध मिलाएर सञ्चालन गर्न केही समय लाग्ने उहाँको भनाइ छ। मन्त्री परिषदले रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारको लागि दिने 450 मिलियन अमेरिकी डलर करिब 54 अर्ब ऋण सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सहरी क्षेत्रको शासकीय सुधार र पूर्वाधार आयोजनाको दिगो विकासको लागि विश्व ब्याङ्कले दिने 18 अर्ब सहुलियतपूर्ण ऋण सहयोग पनि स्वीकार गर्ने निर्णय भएको छ।
सोरकमबाट देशभरिका 29 नगरपालिकाको पूर्वाधार र शासकीय क्षमता अभिवृद्धिको काम अघि बढ्ने प्रवक्ता डाक्टर खतिवडाको भनाइ छ। यस्तै नागरिक उड्डयन क्षेत्रको विकासको लागि एसियाली विकास बैङ्कले दिने 5,98,00,00,000 रुपियाँ सहायता स्वीकार गर्ने निर्णय पनि सरकारले गरेको छ। भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति सरकारको ध्यान आकर्षण भएको समेत जनाइएको छ। मन्त्री परिषदको बैठक पछि प्रवक्ता खतिवडाले मिडियाहरूमा प्रतिबन्ध लगाउनुभन्दा आफै अनुशासनमा बस्ने भए पनि त्यसो हुन नसके कूटनीतिक संयन्त्र परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रहितमा आँच आउने गरी कुनै पनि सामग्री प्रकाशन र प्रसारण गर्न नगर्न आग्रह गर्दै उहाँले भारतीय मिडियाहरूमा देखिएको पछिल्लो प्रविधिको लागि राजनीतिक र कानुनी उपचार खोज्नुपर्ने उहाँको भनाइ छ। संसद सचिवालयले सरिता गिरीलाई सांसद पदबाट हटाएको छ। संघीय समाजवादी पार्टीले गएको मङ्गलबार सरिता गिरीलाई पार्टीबाट निष्कासन गर्दै सांसद पद समेत खारेज गरेको थियो। पार्टीको पत्र प्राप्त भएपछि संघीय संसद सचिवालयले बिहिबार सूचना निकालेर सरिता गिरीलाई सांसदबाट निष्कासन गरेको जनाएको छ। नेपालको नयाँ नक्साको विरोध गरेको, पार्टीको हुइप नमानेको र संविधान संशोधन विधेयकमा संशोधन दर्ता नगराएको भन्दै समाजवादी पार्टीले गिरीलाई पार्टी र सांसदबाट हटाएको जनाएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दर्जानी चिन्ह लगाउनु भएको छ। गृह मन्त्रालयमा बिहिबार आयोजित एक कार्यक्रममा गृह सचिव महेश्वर न्यौपानेले थापालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। थापा मङ्गलबार नेपाल प्रहरीको 28 प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त हुनुभएको थियो। सरकारले वरिष्ठताका आधारमा थापालाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको हो। आइजिपी ठाकुर प्रसाद गेवाली 30 वर्ष सेवा हदका कारण बुधबारदेखि अनिवार्य अवकाशमा जाने भएपछि सरकारले थापालाई वरिष्ठताका आधारमा प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको हो। थापा प्रहरी प्रशासनको नीति निर्माण तहमा अब्बल मानिनुहुन्छ। थापासँग विभिन्न जिल्लाको प्रहरी प्रमुख भई काम गरेको अनुभव छ भने महानगरीय प्रहरी कार्यालयले रानी पोखरी तथा केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। यस्तै थापाले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज र प्रहरी महानिरीक्षकको सचिवालयमा बसेर समेत काम गर्नुभएको छ। 2049 साल वैशाख 19 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएका थापा अब भने 2079 वैशाख 18 गतेसम्म प्रहरीको नेतृत्व सम्हाल्नुहुनेछ। थापाले बिहिबारदेखि नै प्रहरी महानिरीक्षकको कार्यभार सम्हाल्नुहुनेछ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले प्रहरी संगठनलाई आधुनिक प्रविधि र आधुनिकतामा अगाडि बढाउने प्रयत्न आफूले गर्ने बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा दर्जानी चिन्ह ग्रहण गरेपछि थापाले संविधान एन्ड नियमले दिएको सीमाभित्र रहेर काम गर्ने बताउनु भएको छ। सम्पूर्ण प्रहरी संगठनलाई साथमा लिएर आफ्नो विवेकले भ्याएसम्म निस्वार्थ रूपमा खरो उत्रिने उहाँको भनाइ छ। महानिरीक्षक एक्लैले सबै अपेक्षा पुरा गर्न नसक्ने उल्लेख गर्दै उहाँले सङ्गठनको महानिरीक्षकको सफलता असफलता नै सङ्गठनको सफलता असफलता भएकोले सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। प्रहरी सङ्गठनलाई व्यक्तिगत लहरमा नभएर संस्थागत निर्णयका आधारमा अगाडि बढाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। सिन्धुपाल्चोकमा गैराती बाढी र पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। 22 जना बेपत्ता भएका छन्। 12 विषय नगरपालिका 5 जम्बुमा स्थानीय याल्मो ठाडो खोलाले झन्डै 2 दर्जन घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। स्थानीय 25 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरीको शव भेटिएको छ। अर्का 1 जनाको ठेगाना खुलेको छैन। अरू 16 जना बेपत्ता भएका छन्। सेना तथा प्रहरीको टोलीले उनीहरूको खोजी गरिरहेको छ। मृतक निकेश कि श्रीमती सबिना बस्नेत र स्थानीय सुभेश तामाङ गम्भीर घाइते भएका छन्। 10 घरमा क्षति पुगेको छ भने भोटेकोसी किनार वरिपरि रहेका झन्डै 50 घर बाढी उच्च जोखिममा रहेको प्रहरीले बताएको छ। ठाडो खोलाले ठुल्ठुला ढुङ्गा र माटो बगाएर ल्याएको घरहरूमा क्षति पुर्याएको हो। यस्तै भोटेकोसी गाउँपालिका वडा नम्बर 5 घ्यालेमा बुलकुटे ठाडो खोलाले 2 वटा घर बगाउँदा एकै परिवारको 4 जना बेपत्ता भएका छन्। स्थानीय निमा दोर्जे तामाङ, उनकी बुहारी मन्जु तामाङ, 2 नातिहरू साहेल र पासाङ नर्बु बेपत्ता भएको वडा सचिव टेकप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अरू 2 जना घाइते भएका छन्। बुलकुटे खोलाले अरनीको राजमार्गमा रहेको पक्की पुल पनि बगाएको सचिव अधिकारीले जानकारी दिनुभएको छ।
आजदेखि चार दिनसम्म ठुलो पानी पर्ने सम्भावना भएकोले सतर्क रहन गृह मन्त्रालयले आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चार दिनसम्म ठुलो पानी पर्ने भएकोले बाढी पहिरो र डुबानको जोखिम हुने भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। प्राधिकरणका अनुसार आजदेखि आइतबारसम्म प्रदेश 1-2 बागमती र गण्डकी प्रदेशमा धेरै पानी पर्ने अनुमान गरिएको छ। यसैबीच अबको चार दिन अहिलेसम्मकै धेरै पानी पर्ने भन्ने कुरा गलत भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष मनसुन सुरु भएदेखि नै राम्ररी पानी परिरहेको र आजदेखि मनसुन थप सक्रिय मात्र हुने महाशाखाका मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। लगातार पानी परिरहेकोले हिजो अस्तिदेखि नै बाढी पहिरो र डुबान भइरहेको र मनसुन थप सक्रिय हुँदा अझै सतर्कता अपनाउन मात्र आग्रह गरिएको उहाँको भनाइ छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वान्ट टु रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। यस यामा नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुग्यो। आजसम्म 7,891 जना संक्रमित उपचारपछि घर फिर्ता। कुल क्षमताको 50% यात्रु राखेर सार्वजनिक सवारी सञ्चालनमा ल्याउन पाइने मन्त्री परिषदको निर्णय। प्रचलित भाडादरमा 50% बढी भाडा लिन पाउने। अनलाइन रहेका विद्यार्थीहरूको भिसा फिर्ता लिने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। विरुद्ध अदालतमा मुद्दा। विभिन्न शैक्षिक समूहहरू पनि ऐक्यबद्धता। र स्पेनिस लिग फुटबलमा स्पानोएल विरुद्ध बार्सिलोनाको सहज जित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले कोरोना संक्रमित बिरामीको डायलोसिस गरेको छ। मिर्गौलामा समस्या आएपछि हेटौँडा उपमहानगरपालिका 5 कोरोना संक्रमित 33 पुरुषको बिहीबार डायलोसिन गरिएको भरतपुर अस्पतालका मृगौला रोग तथा प्रत्यारोपण विशेषज्ञ डाक्टर सन्तोष गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोरोना संक्रमितको चितवनमा पहिलोपटक डायलोसिस गरिएको हो। संक्रमित पुरुषले यसअघि पनि नियमित डायलोसिस गर्दै आउनुभएको थियो। अहिले उहाँको अवस्था सुधारमुख रहेको डाक्टर गुरुङको भनाइ छ। उहाँमा मृगौलासँगै निमोनिया र सुक्खा कप आउने समस्या रहेको छ। डायलोसिस गरे पनि भेन्टिलेटरमा राख्नुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। अहिले उहाँलाई आइसियूमा राखेर उपचार गरिएको छ। उहाँ साउदीबाट 2 अगाडि नेपाल आउनुभएको थियो। असार 20 कोरोना पुष्टि भएसँगै हेटौँडाबाट रिफर भएर भरतपुर अस्पतालमा उपचारको लागि आएको अस्पतालका सूचना अधिकारी लीलाधार पौडेलले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार सामान्य अङ्कले सकारात्मक रह्यो। उतार चढाव बीच बजार परिसूचक नेप्से 4 बढीले धनात्मक रहेर 1331 कायम भएको छ। कारोबार भने पछिल्ला दिनका तुलनामा सामान्य खुम्चियो। अब तलै कारोबार भयो। व्यापार र वाणिज्य ब्याङ्क बाहेक कारोबार भएका अरू समूह सकारात्मक रहे। जीवन बिमा समूहमा सबैभन्दा उच्च 68 अङ्कको वृद्धि आयो। निर्जीवन बिमा समूह पनि 39 अङ्कले उकालो लाग्यो। होटल समूह पनि 2 अङ्कले सुधारिँदा अरू भने सामान्य अङ्कले सकारात्मक रहे। व्यापार समूह भने 18 अङ्कले ओह्रालो लाग्यो। यस दिन नेपाल स्टक एक्सचेन्जमा 178 कम्पनीको 22,26,000 किता सेयर 90 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा पूर्ण रूपमा अनलाइन रहेका विद्यार्थीहरूको भिसा फिर्ता लिने राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको घोषणा विरुद्ध अमेरिकाका 2 प्रतिष्ठित शैक्षिक संस्थाले ट्रम्प प्रशासन विरुद्ध अदालतमा मुद्दा हालेका छन्।
अमेरिका मो हार्वर्ड मासाचुसेट्स इंस्टिट्यूट अफ टेक्नोलॉजी एमआईटी ले विदेशी विद्यार्थी को भिसा रद्द करने ट्रम्प प्रशासन को प्रयास रोक्न माग गर्दै अदालत में मुद्दा दायर गरेको हो। हार्वर्ड एमआईटी ले दायर गरेको मुद्दामा आफूहरूले पनि ऐक्यबद्धता जनाउने विभिन्न शैक्षिक समूहहरूको भनाई छ। कोरोना महामारीका कारण अनलाइनमा गएका विश्वविद्यालयहरूलाई नियमित कक्षा क्याम्पसमै सञ्चालन गर्न बाध्य पार्नको लागि पछिल्लो नीति ल्याइएको दावी विश्वविद्यालयहरूको छ। राष्ट्रपति ट्रम्पले लगातार शैक्षिक संस्था सहितका सबै खुल्ला गर्नुपर्ने पक्षमा वकालत गर्दै आउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। स्पेनिस लिग फुटबलमा बार्सिलोनाले स्पानोयललाई 1-0 हराएको छ। गैराति भएको डर्बी म्याचमा आफ्नै सहरको प्रतिद्वन्दी स्पानियोललाई हराउन बार्सिलोनाका लुइस सुआरेजले निर्णायक गोल गरे। यो जितले बार्सिलोनालाई शीर्ष स्थानको रियल मड्रिडसँग एक अङ्कको दूरीमा पुर्याएको छ। उता पराजित टोली स्पानियोल भने स्पेनको शीर्ष डिभिजनबाट घटुवामा परेको छ। 35 खेलबाट 24 अङ्क मात्रै जोडेको स्पानियोल तालिकाको पुछारमा रहेको छ। सिजनमा 3 खेल मात्रै बाँकी छँदा स्पानियल रेलिगेसन क्षेत्रभन्दा माथि 17 स्थानको आइबार भन्दा 11 अङ्कले पछाडी छ। लालिगामा 34 खेलबाट 77 अङ्क जोडेको रियल मड्रिड शीर्ष स्थानमा रहेको छ। एक खेल बढी खेलेको बार्सिलोना 76 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। यस यामा। नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुग्यो। आजसम्म 7,891 जना संक्रमित उपचारपछि घर फिर्ता। कुल क्षमताको 50% यात्रु राखेर सार्वजनिक सवारी सञ्चालनमा ल्याउन पाइने मन्त्री परिषदको निर्णय। प्रचलित भाडादरमा 50% बढी भाडा दिन पाइने। अनलाइन रहेका विद्यार्थीहरूको भिसा फिर्ता लिने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा विरुद्ध अदालतमा मुद्दा। विभिन्न शैक्षिक समूहहरूको पनि ऐक्यबद्धता। र स्पेनिस लिग फुटबलमा स्पानियोल विरुद्ध बार्सिलोनाको सहज जित। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।